टिकट वितरणलाई लिएर एमालेमा असन्तुष्टि चुनिँदै नेता घनश्याम भुसालद्वारा पार्टी परित्याग, भीम रावलाई टिकट नदिएको विरोधमा अछामका 38 नेताद्वारा सामूहिक राजीनामा। आगामी निर्वाचनका लागि दलहरूको समानुपातिक सूचीलाई लिएर जनस्तरबाट चर्को आलोचना, समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरी प्रत्यक्षमा उम्मेद्वारी दिन निर्वाचन आयोगको आग्रह। मधेसका दुई शक्ति जसपा र लोसपा फरक कितामा रहेर आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्दै मधेसको मुद्दालाई विसर्जन गरेको विश्लेषकहरूको टिप्पणी। हङकङमा स्वतन्त्रता पक्षधर 5 किशोरलाई 3 वर्षसम्म हिरासतमा राख्न अदालतको आदेश, राष्ट्रिय सुरक्षामा दखल गरेको अभियोग। र अखिल नेपाल फुटबल संघमा नयाँ विवाद शुरू, एएफसी को सदस्यका लागि अध्यक्ष नेवाङको उम्मेद्वारी खारेज गर्न 2/3 सदस्यको माग। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले एमाले परित्याग गर्नुभएको छ। भुसालले फेसबुकमा स्ट्याटस लेख्दै एमाले छाडेको घोषणा गर्नुभएको हो। 45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना नदेखेपछि आफूले पार्टी छाड्ने निर्णय गरेको भुसालको भनाइ छ। उहाँले भन्नुभएको छ, म स्वयंले 45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको यो पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना समेत नदेखेपछि अध्यक्ष ओलीसँगै रहेर आन्दोलन र आफैप्रति पनि इमानदार रहन नसकिने भएपछि यस पार्टीमा नरहने निष्कर्षमा पुगेको छु। एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताले पार्टीमा आक्रमण बढ़दै गएको आरोप समेत भुसालले लगाउनु भएको छ। आगामी निर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिस्पर्धा गर्ने तयारी गरेका भुसाललाई एमाले टिकट दिन अस्वीकार गरेपछि उहाँ पार्टी त्याग्ने अवस्थामा पुग्नु भएको हो। यसैबीच भुसालले रूपन्देही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र रूपमा उम्मेद्वारी दिने तयारी गर्नुभएको उहाँ निकट स्रोतले जनाएको छ। उहाँलाई सत्तारूढ़ गठबन्धनले सहयोग गर्ने सम्भावना अत्याधिक रहेको स्रोतको दावी छ। यसैबीच केही जिल्लामा टिकट वितरणको विषयलाई लिएर एमाले भित्र असन्तुष्टि देखिएको छ। नेता भीम रावलाई पार्टीले टिकट नदिएको विरोधमा एमालेको अछाम जिल्ला कमिटिका 38 जनाले सामूहिक राजीनामा दिएका छन्। जिल्ला तहबाट एकल सिफारिश भए पनि रावललाई टिकट नदिएपछि उनीहरूले राजीनामा दिएको वक्तव्यमा बताएका छन्। एमाले रावलको स्थानमा नेता झपट बोहरालाई टिकट दिएको छ। रावलको नाम एकल सिफारिश भए पनि तल्ला कमिटिको निर्णय व्यवस्था गरिएको उनीहरूले बताएका छन्। यसैबीच उम्मेद्वार छनौटमा असन्तुष्टि जनाउँदै एमालेका मोरङ सचिव रूपेश खतिवड़ाले पदबाट राजीनामा दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार सिफारिश गर्दा नीति, सिद्धान्त र विधि विपरीत निश्चित व्यक्तिको स्वार्थ अनुकूल हुने गरी निर्णय गरेकोमा खतिवड़ाको असन्तुष्टि हो। यस्तै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनका लागि पार्टीभित्र एकता कायम राख्नुपर्ने बताउनु भएको छ। टिकट वितरणलाई लिएर देखिएको असन्तुष्टिलाई इंकित गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले विगतका कमी कमजोरी भुलेर अघि बढ़नुपर्ने बताउनु भएको हो। काठमाडौँको तारकेश्वर नगरपालिकामा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, कसले जित्यो कसले हारो छोडिदिनुहोस्, जित्दा एमाले जित्ने हो, हार्दा एमाले हार्छ। त्यसकारणले हामीलाई हार्ने छुट छैन। हामी हार्न चाहन्नौ, हामीले हार्नु हुँदैन। हिजोका कुराहरू कसले के गर्यो, कसले के बोल्यो भन्ने हिसाबले हामी चल्यौं भने हामी नयाँ ढंगले एकताबद्ध भएर अगाडि जान सक्दैनौं। त्यसकारणले म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यो चुनौतीको बीचमा हाम्रो लागि एउटै मात्रै विकल्प छ, एकता, एकता र फेरि पनि एकता। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको राजनीति 2 ध्रुवमा बाँडिएको उल्लेख गर्नुभयो। एउटा ध्रुवको नेतृत्व एमाले गरिरहेको उहाँको भनाइ थियो। यो राष्ट्रिय राजनीतिकोमा 2टा ध्रुव छन्, 2टा शक्ति केन्द्र छन्, 2टा पोल छन्। एउटा पोलको नेतृत्व, एउटा केन्द्रको नेतृत्व एमाले गरेको छ। एमाले जसले भन्छ यो मुलुकमा राजनीति स्थायित्व चाहिन्छ, यो खेला गर्नु हुँदैन, यो मुलुकले दुःख पायो, अब यो अवस्थालाई अन्त गर्नको लागि एमालेको ठम्याई के हो भने पोलिटिकल स्टेबिलिटी चाहिन्छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको समानुपातिक प्रणालीतर्फ राजनीतिक दलले बुझाएको सूची विवादमा तानिएको छ। दलहरूले संविधान विपरीत आफन्त, नातागोता, निकटतम एवं राजनीतिक लाभ लिन सक्ने व्यक्तिलाई समेटेर समानुपातिक तर्फको सूची निर्वाचन आयोगलाई बुझाएसँगै नागरिक स्तरबाट समेत चर्को आलोचना भइरहेको छ। दलहरूको यस्तो प्रवृत्तिले लोकतन्त्र व्यवस्थालाई नै खतरामा पार्ने भन्दै चिन्ता व्यक्त भएका छन्।
नेपालको संविधानको धारा 42मा स्पष्ट भनिएको छ, सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, पिछड़ा वर्ग, सीमान्तकृत अल्पसंख्यक वर्गलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिता गराउनुपर्नेछ। तर आसन्न निर्वाचनमा प्रतिनिधि तथा प्रदेश सभातर्फको राजनैतिक दलले तयार गरेको समानुपातिक सूची हेर्नियो भने यसको फाइदा लिनेमा पहुँचवाला आफन्त र समाजमा हैकम जमाएका व्यक्तिको वर्चस्व भएको भन्दै टिप्पणी भइरहेका छन्। राजनीतिक दलले आफन्त पहुँचवाला व्यक्तिलाई नै समावेश गरेर समानुपातिक सूची तयार पारेको देखिन्छ, जहाँ श्रीमती, दाजुभाइ, पुरानै अनुहारलाई अवसर दिएको पाइन्छ। मुलुकमा प्रचलनमा रहेका कुल 126 जाति मध्ये आधा प्रतिशतले मात्र राज्यका निकायमा प्रतिनिधित्व पाएको देखिन्छ। बाँकी आधा प्रतिशतको प्रतिनिधित्व गर्नुपर्ने स्थानमा राजनीतिक दलले आफ्ना नजिकका चिनिए जानेका अर्थात आसै पासैलाई नै बढ़ी अवसर दिएपछि नागरिक स्तरबाट समेत समानुपातिक तर्फको सूचीलाई लिएर असन्तुष्टि व्यक्त भइरहेको हो। यस पटकको समानुपातिक तर्फको सूचीप्रति नागरिकले आक्रोश व्यक्त गरेका छन्। परम्परागत शैलीमा पुराना अनुहारलाई पूर्ण अवसर दिँदा नेतृत्वदायी भूमिकामा नयाँ अनुहारको अपेक्षा गरेका जनता समेत निराश बनेका छन्। रेडियो कान्तिपुरसँगको कुराकानीमा समानुपातिक सूचीबारे धारणा राख्दै आम नागरिकले भनेका छन्, प्रतिनिधित्वका कुराहरू भए यो चाहिँ ओझेलमा परेको देखिन्छ। यसले गर्दाखेरि हामीले फेरि पुरानै ढर्रामा पुरानै हिसाबले चाहिँ हामीले यो चुनावमा चाहिँ त्यही पुराना अनुहारहरू देखिने हो कि भन्ने आशंका हामीले पाउँछौँ। कोटा अरूको छुट्याउने, दलितहरूलाई भनेर छुट्याएको कोटामा उहाँहरू आफै भागवण्डा लाएर मिलिमिली खानुहुन्छ भने त यो त उहाँहरूको आउने चुनावमा पनि यसै गरी नै अब सरकार गठन गर्ने, यसरी नै लुट्ने खाने बाहेक अरू केही सिवाय देखिने यसमा त। नातावादका ठुला पैसावाल श्रीमती, साला, भाइ, भतिजा यो देशमा भ्रष्ट बाहेक संसद भवनमा कोही नजाने भए अब सुकिँदैन पनि यिनीहरू। यसमा मेरो धारणा के छ भने यो समानुपातिक कसका लागि हो, केका लागि हो, यो समानुपातिक नै हटाइदिए कस्तो होला। यो कामै छैन, खालि ताली बजाउनका लागि आफ्ना नातावाद कृतवाद मान्छेहरूलाई लगेर। यी त केही प्रतिनिधिमूलक आवाज मात्र हुन्। राजनीतिक दलले आगामी निर्वाचनमा दलहरूले बुझाएको समानुपातिक सूचीलाई दिएको समर्थन गर्ने भन्दा आलोचना गर्नेको चर्को स्वर सुनिन थालेको छ। राजनीति र राज्यका अन्य संयन्त्रमा अटाउन नसकेका वर्गलाई समेट्न समानुपातिक निर्वाचन प्रणाली लागू गरिएको 1.5 दशक बढ़ी भयो, तर सो अवधिमा समेत यसको सही सदुपयोग हुन सकिरहेको छैन। मुलुकमा समानुपातिक निर्वाचन प्रणाली अपनाइएको 16 वर्षको अवधिमा देशमा संविधान सभा र प्रतिनिधि सभा गरी 3 र 2 स्थानीय चुनाव भइसकेका छन्। तर संख्याको हिसाबले, प्रतिनिधित्वको हिसाबले कमजोर एवं पछाडि पर्दै आएको समुदाय वर्ग संसदमा प्रतिनिधित्व हुनुपर्नेमा त्यो अझै हुन सकिरहेको छैन। मुलुकमा प्रत्यक्ष निर्वाचित व्यवस्थाले राज्यको समानुपातिक समावेशिताको मुद्दालाई सम्बोधन गर्न नसकेपछि समानुपातिक निर्वाचन प्रणाली सहितको मिश्रित निर्वाचन प्रणाली 2063 मा लागू गरिएको हो। राजनीतिक दलका नेताले सो निर्वाचन प्रणालीलाई आफ्नो निश्चित स्वार्थ पूर्तिको साधन बनाउँदा केही वर्ग उपेक्षामा परेको विश्लेषण हुन थालेको छ। समानुपातिक निर्वाचन प्रणालीलाई सही रूपमा सदुपयोग गर्न नसक्दा राजनीतिक दल त बदनाम भएका छन् नै, यसले संसदमा पुग्नुपर्ने सबल र सक्षम व्यक्तिले समेत अवसर गुमाउनु परिरहेको राजनीतिक विश्लेषक केशव दाहालको भनाइ छ। राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीलाई दुर्गन्धित बनाउँदा यसले मुलुकको लोकतन्त्रलाई समेत खतरामा पारेको उनको तर्क छ। यो निर्वाचन प्रणाली एकदमै सुन्दर समानुपातिक प्रणाली, असाध्यै सुन्दर प्रणाली हुँदाहुँदै पनि हाम्रा पार्टीहरूले, हाम्रो नेताहरूले जसरी यसको प्रयोग गर्नुभयो, यसलाई विकृत बनाउनुभयो, दुर्भाग्य नै यही हो, दुःखद कुरा नै यही हो। सबैभन्दा नराम्रो कुरा के भयो भने हाम्रो पार्लियामेन्टमा ठिक हिसाबले पुग्नुपर्ने मान्छेहरू पुगेनन्, ठिक हिसाबले वर्ग, समुदाय, जात जाति, भाषा भाषीको प्रतित्व भएन, ठिक हिसाबले भुइँको प्रतित्व, तल पसिना बगाउनेहरूको प्रतित्व भएन। र अर्को कुरा चाहिँ के हो भने हाम्रो लोकतन्त्र नै बदनाम हुँदै गयो। सत्तारूढ़ कांग्रेस प्रमुख प्रतिपक्ष एमाले, माओवादी केन्द्रदेखि राप्रपा र स्वतन्त्र पार्टीले पनि समानुपातिक निर्वाचन प्रणालीको भावना विपरीत हुने गरी सूची तयार पारेका छन्। आदिवासी, जनजाति, मुस्लिम लगायत क्लस्टरमा पनि राजनीतिक क्षेत्रका पुरानै अनुहारको वर्चस्व देखिन्छ। दलहरूले समावेश गरेका यी नामावली संविधानको धारा 42 विपरीत भएको भन्दै निर्वाचन आयोगमा उजुरी समेत परेको छ। राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीलाई दुरूपयोग गर्दा यसले समाजमा द्वन्द्वको स्थिति
सृजना गर्ने नागरिक अगुवा श्याम श्रेष्ठको तर्क छ। समावेशी चाहिँ जनसंख्यिक समावेशिता नभएर आफ्नो नाता गोता भाइ भतिजा काका यिनीहरूलाई अब ठाउँ दिनको लागि प्रयोग गरियो। यो त्यसले चाहिँ समाजमा द्वन्द्व बढाउँछ, किनभने पाखा परेको समुदाय त असन्तुष्ट हुन्छ। असन्तुष्ट समुदायले त कुनै न कुनै उसमा चाहिँ आफ्नो असन्तुष्टि व्यक्त गर्छ। त्यो शान्तिपूर्ण हुन्जेलसम्म शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण उपायले लाग्ने पछाडि त उनीहरूले अनि हतियार समात्ने सम्भावना, सशस्त्र द्वन्द्व फैलिने सम्भावना, विशृङ्खल खालको द्वन्द्व पनि हुन सक्ने सम्भावना हुन्छ। यसबाट डेनमार्कबाट शुरू भएको समानुपातिक निर्वाचन प्रणाली विश्वको सबैभन्दा बढी प्रचलित निर्वाचन प्रणाली मानिन्छ। विश्वका करिब 36% देशमा यो निर्वाचन प्रणाली लागू भएको छ। तर नेपालमा राजनीतिक दल र तिनका नेताले यो निर्वाचन प्रणालीलाई विकृत बनाइरहेका छन्। यसरी निश्चित वर्ग समुदायको प्रतिनिधित्वलाई समेट्न छुट्याइएको भागमा अन्यले रजाई गर्दा यसले सम्बन्धित वर्गलाई पार्ने प्रभाव बारेतर्फ सचेत बन्ने कि रेडियो कान्तिपुरका लागि तुलसी आर्याल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वारी प्रत्यक्षतर्फको मनोनयन पत्र दर्ता गराउन दलहरूलाई आग्रह गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान कानूनको व्यवस्था र मर्म बमोजिम समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न आग्रह गर्नुभएको हो। उम्मेदवारी मनोनयन पत्र दर्ता गर्दा नेपालको संविधान र विद्यमान कानूनको व्यवस्था तथा मर्म बमोजिम सबै वर्ग, लिङ्ग, जाति, क्षेत्र र समुदाय समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेदवारी मनोनयन गर्न सम्पूर्ण राजनीतिक दललाई आयोग विशेष आग्रह गर्दछ। आयोगले भोलि बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ताका लागि समय तोकेको छ। प्रमुख आयुक्त थपलियाले त्यसका लागि सबै तयारी भएको बताउनुभयो। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन अब 43 दिन बाँकी छ। आगामी निर्वाचनका लागि एमाले र जनता समाजवादी पार्टी जसपाबीच तालमेल गर्ने औपचारिक सहमति भएको छ। एमाले महासचिव शंकर पोखरेलले सामाजिक सञ्जालमा दुई दलको सहमति पत्र सार्वजनिक गर्दै सीट तालमेलको जानकारी गराउनु भएको छ। ती दल बीच प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 14 जिल्लामा तालमेलको सहमति भएको हो, जस अनुसार एमाले प्रतिनिधि सभामा 35 र जसपाले 17 सीट पाउने भएको छ। प्रदेश सभातर्फ भने एमाले 70 र जसपाले 42 सीट लिने सहमति भएका छन्। एमाले र जसपा बीच सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, कैलाली, मोरङ र सुनसरीमा चुनावी तालमेल हुने भएको छ। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापा नेकपा एमालेको सहयोगमा मकवानपुर 1 बाट चुनाव लड्ने भएका छन्। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तोलाले थापालाई उम्मेद्वार बन्ने विषयमा एमालेसँग सहमति भएको बताउनुभयो। यता सत्ता गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रतिनिधि सभाका 8 र प्रदेश सभातर्फ 16 सीट पाउने भएको छ। आज बिहानदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको नेपाली कांग्रेस र लोसपाका नेताहरूबीचको छलफलले लोसपाले प्रतिनिधि सभाका 8 सीट र प्रदेश सभाका 16 सीट लिने गरी सहमति जुटाएको हो। कुन कुन क्षेत्र लिने भनेर अझै छलफल जारी रहेको लोसपाका नेता लक्ष्मणलाल कणले जानकारी दिनुभयो। गठबन्धनमा लोसपा सहित कांग्रेसले प्रतिनिधि सभाका 98 सीट पाएको थियो। लोसपालाई 8 सीटमा मनाएपछि कांग्रेसको भागमा 90 सीट परेको छ। गठबन्धनमा नेकपा माओवादी केन्द्रले 47, नेकपा एकीकृत समाजवादीले 19 र राष्ट्रिय जनमोर्चाले 2 सीट लिएर सहमति भइसकेको छ। यसैबीच जसपा र एमाले तथा सत्तारूढ़ गठबन्धन र लोसपा बीचको तालमेललाई कसरी हेर्नु भएको छ भने हामीले मधेस मामिलाका जानकार चन्द्र किशोरलाई सोधेका छौं। चुनाव मार्फत प्रत्येक पार्टीले आफू हुनुको अस्तित्व स्थापित गर्न खोज्छन्। त्यो अस्तित्व भनेको त्यो पार्टीले अंगीकार गरेको सिद्धान्त, उसले बोकेको एजेन्डा, लक्षित मतदाता समक्ष राखेको प्रतिबद्धताहरूको पुष्टियाइ गर्ने, पैरवी गर्ने भन्ने हुन्छ। तर जसरी तालमेल गरियो एमालेसँग, त्यसले के देखा पर्यो भने ल एउटासँग गर्ने, पिए अर्कोसँग गर्ने। किनभने हिजोसम्म जुन दलसँग उहाँ जानुभयो त्यसलाई उपेन्द्रजीले प्रतिगमनकारी भनिराख्नु भएको थियो। अहिले चाहिँ चटक्क चाहिँ सिट छोडेर उता जानुभयो। व्यावहारिक राजनीतिमा हेर्दाखेरि उहाँले दावी गर्न मिल्छ कि हामीले बढ़ी संख्यामा सीट लियौं, तर सदनभित्रको गणित भन्दा पनि मधेस आन्दोलनसँग जोडिएका शक्तिहरूको लागि एजेन्डा प्राथमिक पक्ष हुनु पर्थ्यो। एमालेलाई
त यो सत्ता गठबन्धन कुनै पनि हालतमा तोड्नु थियो, एक हिसाबले ऊ सफल भयो। जसपाको बाध्यात्मक अवस्था सिट मात्रै हो होइन, यसमा दुई तीनवटा पक्ष छ। एउटा त एमालेको ब्रिलियन्ट डिसिजन हो, यस अर्थमा कि एमाले गठबन्धन सत्ता गठबन्धनलाई तोडाउन सक्यो। दोस्रो, एमाले आफ्नो एक्सेप्टेन्स मधेसमा बढाउन खोज्थ्यो, मधेस आन्दोलनसँग जोडिएको एउटा ठूलो दलले उसलाई स्वीकार गर्यो फेरि पनि। तेस्रो, जुन उपेन्द्रजी उहाँलाई आलोचना गरेर उहाँको सरकारबाट हट्नु भएको थियो वा हटाइएको थियो, उहाँ फेरि फर्केर एमालेसँग आलिङ्गन गर्न आउनु भएको छ। र चौथो चाहिँ उहाँले चाहिँ एजेन्डा भन्दा पनि व्यावहारिक राजनीति महत्वपूर्ण हो, यिनीहरू पनि सत्तामुखी हुन् भनेर स्थापित गर्न पाए। जसपाले लामो समयदेखि जुन जुन मुद्दाहरू उठाउँदै आइरहेको छ, संविधान संशोधनदेखि लिएर अहिले नागरिकता विधेयकसम्म, यी मुद्दाहरू चाहिँ के हुन्छ? मधेस आन्दोलनसँग उठान भएका मुद्दाहरूको विसर्जन भयो। यो पक्ष वा त्यो पक्ष, यो गठबन्धन वा त्यो गठबन्धन। अस्ति मात्र एमाले नागरिकताको सवालमा लिएको हडानलाई उपेन्द्रजीको पक्षले आलोचना गरेको थियो। आज त्यहाँ पुग्दाखेरि र आज गठबन्धन हुँदाखेरि ती मुद्दाहरूको बारेमा केही भनिएको छैनन्, केही लेखिएको छैनन्। त्यो नितान्त सदनभित्रको गणित खेलिएको छ र आफ्नो पार्टीलाई कसरी चाहिँ सुरक्षित राख्ने र त्यसका आधारमा भावी सदनको शक्ति संरचनामा कति लाभ लिने मात्र हो। त्यहाँ एजेन्डा, मधेसका मुद्दा, मधेसका जनताका आकांक्षा केही छैन। एउटै मुद्दा लिएर पनि जसपा र लोसपा यतिखेर नदीका दुई किनार भएका छन्। एजेन्डाको हिसाबले चाहिँ दुवै दलले अहिले मधेसका एजेन्डालाई चाहिँ पानीमै बगाइदिए। नेपालको वर्चस्वशाली शक्तिहरू, वर्चस्वशाली दलहरू चाहेकै थिए कि मधेसका दलहरू अन्तर्ध्वंसको शिकार हुन्, ती गर्न सफल भए। अहिले नागरिकताकै सवालमा एउटा पक्ष पोजिसनमा पक्षमा देखिन्छ, अर्को समूह चाहिँ विपक्षमा देखिन्छन्। त तात्विक रूपमा हेर्ने हो भने 16 बुझे सम्झौताका जो सूत्रधारहरू थिए तिनीहरू नागरिकताको सवालमा यता मुख फर्काएर वा उता मुख फर्काएर एउटै ठाउँमा छन्। मधेसका शक्तिहरू आपसमा विभाजित भए, एकअर्कालाई आलोचना गरे र आत्मविसर्जनतिर लप्सिए। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गर्नुभएको छ। पहिलो संविधान सभाको निर्वाचनपछि लगातार 3 पटक सांसद भएका सापकोटाले आगामी चुनावमा सहभागी नहुने बताउनु भएको हो। संसद भवनमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, जिम्मेवारी प्रतिको इमान्दारिताका कारण पार्टी सिन्धुपाल्चोक र खास गरी क्षेत्र नम्बर 1 का मतदाता तथा शुभचिन्तकहरूले पुनः जनप्रतिनिधिको भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नु भएकोमा धन्यवाद दिँदै आगामी 2079 मंसिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। सभामुख सापकोटाले आफू संसदीय भूमिकामा नरहे पनि देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील हुने समेत बताउनु भएको छ। उहाँले आफू अब राजनीतिमा युवा पुस्तालाई मौका दिनुपर्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। रूपान्तरणकारी आन्दोलनमा क्रियाशील हुन तथा जिम्मेवारी लिन निरन्तर प्रेरित गर्दै आएकोले राज्य सञ्चालनको जिम्मेवारीमा युवाको उल्लेख्य हिस्सा हुनुपर्छ र त्यसका लागि कसै न कसैले पहल र त्याग गर्नुपर्छ भन्ने मान्यतामा मेरो दृढ विश्वास रहँदै आएको छ। मलाई आशा छ मेरो यो निर्णयले राजनीतिक रूपान्तरणका लागि नयाँ रक्त सञ्चार गर्नेछ। सापकोटा 2064 को पहिलो संविधान सभा र 2070 को दोस्रो संविधान सभामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो भने 2074 सालको निर्वाचनमा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा आउनुभएको हो। यसैबीच सभामुख सापकोटा आजदेखि सरकारी सेवा सुविधा छाडेर निजी निवासमा फर्किएको उहाँको सचिवालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको स्वास्थ्यमा क्रमिक सुधार आउन थालेको छ। रुगा, खोकी र ज्वरो आएपछि महाराजगंज स्थित त्रिवी शिक्षण अस्पताल भर्ना भएकी राष्ट्रपति भण्डारीको स्वास्थ्यमा क्रमिक सुधार आउन थालेको उहाँका प्रेस संयोजक टीका ढकालले जानकारी दिनुभयो। ढकालका अनुसार चिकित्सकको रिपोर्ट आउन बाँकी छ। राष्ट्रपति भण्डारीलाई हिजोदेखि रुगा, खोकी र ज्वरोको समस्या देखिएको थियो। जुम्लाको कन्का सुन्दरी गाउँपालिका 5 मा पहिरोमा पुरिएर 7 जनाको घटनास्थलमै मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। घाइतेको उपचार भइरहेको प्रहरीले जनाएको छ। पहिरोमा जम्मा 9 जना पुरिएका थिए। यता पाल्पाको झिरुवा बासमा पहिरो खस्दा 45 घर उच्च जोखिममा परेका छन्। निस्ती गाउँपालिका 3 झिरुवा बास स्थित डाँडा थरको सिंगो बस्ती नै जोखिममा परेको स्थानीय किसान सारूले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अमेरिकी डलरको तुलनामा नेपाली मुद्राको ऐतिहासिक अवमूल्यन भएको छ। राष्ट्र बैंकका अनुसार 1 अमेरिकी डलरको बिक्री दर 132 रुपैयाँ 2 पैसा र खरिद दर 131 रुपैयाँ 42 पैसा कायम भएको छ, जुन दर हालसम्मकै उच्च हो। पछिल्लो 2 महिना यता डलरको तुलनामा नेपाली मुद्रा निरन्तर ओह्रालो लागिरहेको छ। सोही क्रममा डलरले ऐतिहासिक रेकर्ड बनाएको हो। दशैं विदा शुरू हुनु अघि 1 अमेरिकी डलरको बिक्री दर 131 रुपैयाँ 41 पैसा पुगेको थियो। पछिल्ला दिनहरूमा विश्व बजारमा माग बढ़ेकाले डलरको भाव आकाशिएको हो। डलरको तुलनामा भारतीय मुद्रा समेत कमजोर भएकाले त्यसको असर नेपाली मुद्रामा समेत परेको हो। नेपाल र भारत बीच स्थिर विनिमय दर छ। स्थिर विनिमय दरसँगै नेपालको कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर छ। यसकारण भारूको विनिमय दर घटबढ़ भएपछि नेपाली रूपैयाँ पनि प्रभावित भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। हङकङमा स्वतन्त्रता पक्षधर 5 किशोरलाई 3 वर्षसम्म हिरासतमा राख्न त्यहाँका एक न्यायाधीशले आदेश दिएका छन्। चिनिया शासनबाट स्वतन्त्रताका लागि वकालत गर्दै आएका उनीहरूलाई राष्ट्रिय सुरक्षामा दखल गरेको अभियोगमा हिरासतमा राख्न आदेश दिइएको हो। राज्य विरूद्धको अपराध दोषी ठहर भएका 5 मध्ये 3 जनाको उमेर 15 देखि 18 वर्षको रहेको रोइटर्सले जनाएको छ। अन्य 2 जना भने 21 र 26 वर्षको उमेरका रहेका छन्। रिटर्निङ भ्यालिएन्ट नामक अभियान मार्फत उनीहरूले राज्य विरूद्धको अपराधमा संलग्न रहेको स्वीकार गरेको अदालतलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। उनीहरूको उक्साहटले हङकङको सामाजिक स्थिरता र बासिन्दाहरूको सुरक्षामा गम्भीर खतरा उत्पन्न भएको हङकङ प्रशासनले उल्लेख गरेको छ। रूसी अधिकारीहरूले आणविक हतियारको सम्भावित प्रयोगको लागि आफ्नो समाजलाई तयार पार्न थालेको प्रति युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आपत्ति जनाउनु भएको छ। आणविक हतियारको सम्भावित प्रयोगलाई खतराको संकेत गर्दै उहाँले रूसले ती हतियार प्रयोग गर्न तयार छ भन्ने विश्वास नगर्ने बताउनु भएको छ। बीबीसीसँगको अन्तर्वार्तामा राष्ट्रपति जेलेन्स्कीले रूसमाथि हमला गर्न आग्रह गरेको अस्वीकार गर्दै पहिलेको टिप्पणीलाई गलत अनुवाद गरिएको दावी गर्नुभएको हो। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ इन्फामा नयाँ विवाद शुरू भएको छ। इन्फा अध्यक्ष पंकज विक्रम निवाङले एसियाली फुटबल महासंघ एएफसी को सदस्यमा आफूहरूसँग छलफल नगरी उम्मेद्वारी दिएको भन्दै पदाधिकारी सहित 2/3 सदस्यले उनको उम्मेद्वारी खारेजीको माग गर्दै पत्रचार गरेका छन्। विवादकै कारण अध्यक्ष निवाङ संघभित्र अल्पमतमा परेका छन्। 21 सदस्यीय कार्यसमितिका 14 सदस्यले निवाङको उम्मेद्वारी खारेजीको माग गरेको बताइएको छ। अर्को वर्ष 26 सदस्यीय एएफसी कार्यसमितिका लागि निर्वाचन हुँदैछ। त्यसैका लागि नेमाङले उम्मेद्वारी दिएका थिए। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनका फरवार्ड केलियन एम्बापे सर्वाधिक आमदानी गर्ने फुटबल खेलाड़ी बनेका छन्। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको सूची अनुसार एम्बापे सर्वाधिक आमदानी गर्ने खेलाड़ी बनेका हुन्। फ्रान्सेली फरवार्ड एम्बापेले पीएसजीकै लियोनल मेस्सीलाई पछि पार्दै सर्वाधिक कमाउने खेलाड़ी बनेका हुन्। फोर्ब्सको सूची अनुसार एम्बापेको आमदानी 128 मिलियन अमेरिकी डलर रहेको छ। मैनचेस्टर युनाइटेडका पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डो तेस्रो स्थानमा छन्। रोनाल्डोको आमदानी 100 मिलियन अमेरिकी डलर रहेको छ। चौथो स्थानमा पीएसजीका फरवार्ड नियमार रहेका छन्। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। टिकट वितरणलाई लिएर एमालेमा असन्तुष्टि चुलिँदै नेता घनश्याम भुसालद्वारा पार्टी परित्याग, भीम रावलाई टिकट नदिएको विरोधमा अछामका 38 नेताद्वारा सामूहिक राजीनामा। आगामी निर्वाचनका लागि दलहरूको समानुपातिक सूचीलाई लिएर जनस्तरबाटै चर्को आलोचना, समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरी प्रत्यक्षमा उम्मेद्वारी दिन निर्वाचन आयोगको आग्रह। मधेसका 2 शक्ति जसपा र लोसपा फरक कितामा रहेर आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्दै मधेसको मुद्दालाई विसर्जन गरेको विश्लेषकहरूको टिप्पणी। हङकङमा स्वतन्त्रता पक्षधर 5 किशोरलाई 3 वर्षसम्म हिरासतमा राख्न अदालतको आदेश, राष्ट्रिय सुरक्षामा दखल गरेको अभियोग। र अखिल नेपाल फुटबल संघमा नयाँ विवाद शुरू, एएफसी को सदस्यका लागि अध्यक्ष निमाङको उम्मेद्वारी खारेज गर्न 2/3 सदस्यको माग। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको आजको सम्पूर्ण बुलेटिन यही सकिएको छ। हाम्रो अर्को बुलेटिन बिहान 6:30 बजे हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।